पुटिनलाई बाइडेनले युद्ध अपराधी भनेपछि रिसायो रुस। अमेरिकी राष्ट्रपति जो बाइडेनले पहिलो पटक रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध अपराधी भनेका छन्। उनको यो भनाइपछि रुस रिसाएको बताएको छ। बाइडेनले व्हाइट हाउसका एक सञ्चारकर्मीसँग जवाफका क्रममा उक्त टिप्पणी गरेका थिए। बिना तयारी यस्तो टिप्पणी बाइडेनले गरेको बताएको छ। यसले अमेरिका र रुसबीच कूटनीतिक तनाव थप्ने सम्भावना रहेको बताइन्छ। रुसी समाचार संस्था टाइम्सका अनुसार क्रेमलिनले बाइडेनको उक्त टिप्पणीलाई अस्वीकार्य र अक्षम्य बताएको छ। बीबीसीका अनुसार बुधबार एकजना सञ्चारकर्मीले बाइडेनलाई सबै कुरा देखेपछि पुटिनलाई युद्ध अपराधी भन्ने तपाईँ तयार हुनुहुन्छ त भन्ने प्रश्न गरेका थिए। सुरुमा बाइडेनले छैन भनी जवाब फर्काएका थिए, तर सञ्चारकर्मीले प्रति प्रश्न गरेपछि बाइडेनले भनेका थिए कि मैले भन्नेछु भनेर सोध्ने भएको हो। मलाई लाग्छ कि उनी युद्ध अपराधी हुन्। रुसी राष्ट्रपति पुटिनको निन्दा गर्न बाइडेनले यस्तो भाषा प्रयोग गरेको र पहिलो पटक हो, तर पनि राष्ट्रपति कार्यालय व्हाइट हाउसले बाइडेनको उक्त भनाइ आधिकारिक नभएर केवल व्यक्तिगत मनबाट बोलेको भनी बचाउ गरेको थियो। व्हाइट हाउसकी प्रवक्ता जेस साकीले बचाउ गर्दै भनेकी थिइन्, राष्ट्रपतिले युक्रेनमा भएको हिंसाको बर्बर तस्बिर देखेपछि आफ्नो मनबाट बोलेको हुन्। आधिकारिक रूपमा घोषणा गरेको होइन र उनका अनुसार आधिकारिक रूपमा युद्ध अपराध निर्धारण गर्नका लागि भने विदेश मन्त्रालयले सञ्चालन गर्ने एउटा छुट्टै कानुनी प्रक्रिया रहेको छ। उता पुटिनका प्रवक्ता दिमित्र पेस्कोभले चाहिँ रुसी समाचार संस्था टाइम्स मार्फत भनेका छन्, हामी राष्ट्र प्रमुखको यस्तो अभिव्यक्ति अस्वीकार्य र अक्षम्य मान्छौं, जसका बमले विश्वभर हजारौं रुसी राष्ट्रपति पुटिनको निन्दा गर्न बाइडेनले यस्तो भाषण प्रयोग गरेको यो पहिलो पटक हो। तर पछि राष्ट्रपति कार्यालय व्हाइट हाउसले बाइडेनको उक्त भनाइ आधिकारिक नभएर केवल व्यक्तिगत मनबाट बोलेको भनी बचाउ गरेको थियो। उता पुटिनका प्रवक्ता दिमित्र पेस्कोभले चाहिँ रुसी समाचार संस्था टाइम्स मार्फत भनेका छन्, हामी राष्ट्र प्रमुखको यस्तो अभिव्यक्ति अस्वीकार्य र अक्षम्य मान्छौं, जसका बमले विश्वभर हजारौं मानिसहरूको ज्यान लिएको छ, उसैले हामीलाई युद्ध अपराधी भन्ने गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रहरी प्रमुख डीआईजी अरुण कुमार जीसी मोरङ, प्रहरी प्रमुख एसपी जनार्दन जीसी सहितका प्रहरी अधिकारी उर्मिला सहकर्मी लगायतले उनको शवमा पुष्पगुच्छा अर्पण गरेर अन्तिम विदाई गरेका थिए। एक शिक्षकले छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ गर्न गएको प्रहरीमाथि आक्रोशित भिडले आक्रोशन गर्दा महिला प्रहरीको मृत्यु भएको छ। लेटाङ 5 खेरुवामा भएको झडपमा घाइते प्रहरी जवान 24 वर्षीय उर्मिला श्रेष्ठको आइतबार मृत्यु भएको हो। जवान उर्मिला श्रेष्ठको परिवार नै प्रहरी सेवामा रहेको पाइएको छ। उनी 3 वर्ष अघि मात्रै प्रहरी सेवामा भर्ना भएकी थिइन्। मोरङको लेटाङमा आइतबार बिहानीदेखि भड्किएको माहौल शान्त पार्न उर्मिला सहितको प्रहरी टोली दिउँसो विराटनगरबाट 30 तर्फ गएको थियो। घटनास्थलमा पुगेका मोरङ प्रहरी प्रमुख जनार्दन जीसी सहितका 25 जना प्रहरीको र 7 जना स्थानीय झडपमा परि घाइते भएको 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता एसपी नवीन राज राईले जानकारी दिए। एसपी जीसीको खुट्टामा चोट लागेकोले बताए। एसपी जीसीका बडीगार्ड प्रहरी हवलदार मेघचन्द्र राई पनि घाइते भएका छन्। 26 वर्षीय उर्मिलाले 2076 साउन 1 गते प्रहरीको जवान पदमा सेवा प्रवेश गरेकी थिइन्। उनको दारबन्दी प्रदेश 1 सशस्त्र प्रहरी गण मुख्यालय रानी विराटनगरमा थियो। छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा लागेका शिक्षक मनोज पौडेललाई विद्यालयमै प्रहरीले सुरक्षा दिएर राखेको थियो, तर स्थानीय प्रहरीको टोलीले मात्रै उनलाई विद्यालयबाट निकालेर प्रहरी कार्यालय लेटाङ लैजान सकिन। स्थानीयको नाराबाजी र आन्दोलनलाई शान्त पार्न दिनभर खटेका उर्मिला सहितको टोली साँझ कार्यालयमा फर्कने क्रममा पनि आक्रोशित स्थानीयको निशानामा परे। आरोपित शिक्षकलाई प्रहरीले पक्राउ गरी लैजाने क्रममा भिडबाट सजाय दिन चाहेको आक्रोशित स्थानीयले प्रहरीमाथि नै आक्रमण गर्दा उर्मिला घाइते बनिन् र उपचारको क्रममा उनको निधन भएको थियो। 1 वर्ष अघि मात्रै उदयपुरमा उनको विवाह भएको थियो। उनका श्रीमान पनि प्रहरी जवान नै हुन्। उनी जिल्ला प्रहरी कार्यालय इलाममा कार्यरत छन्। उर्मिला दाजु भाउजू पनि प्रहरी नै हुन्। दाजु प्रहरी सहायक निरीक्षक असै हुन् र उनी पनि मोरङमै बख्रिन चौकीमा कार्यरत छन्। लेटाङको माहौल तनावग्रस्त भएपछि शान्त पार्न भन्दै रानीबाट 50 जनाको थप फोर्स लेटाङमा पठाएको थियो, जसमा उर्मिला पनि थिइन्। लेटाङको इलाका प्रहरी कार्यालयको टोलीलाई थप फोर्स आवश्यक पारेको कारण उनीहरू त्यहाँ पुगेका थिए। 2042 साल कार्तिक 14 गते खोटाङको बराह पोखरी गाउँपालिका 4 मा उर्मिलाको जन्म भएको थियो। 3 सन्तान मध्ये उर्मिला एक्लै छोरी हुन्। उर्मिलाको 1 दाजु र 1 भाइ छन्। उर्मिलाले उदयपुरको त्रियुगा जनता क्याम्पसबाट स्नातक पूरा गरेपछि प्रहरी सेवामा भर्ना भएकी थिइन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। 2 जनालाई प्रहरीले 12 घण्टा भित्रै पक्राउ गर्न सफल भएको हो। उनीहरूले बलात्कारपछि नाबालिकाको टाउकोमा ढुङ्गा र बियरको बोतलले प्रहार गरेर गम्भीर घाइते बनाएका थिए। छाडीमा फेला पार्दा उनी सकत्याम्य अवस्थामा थिइन्। यौनाङ्ग र ताम्य अवस्थामा भएको प्रहरीले भेटाएको थियो। बालिकालाई फागुन 27 गते मोरङको बेलबारी 8 बाट खेल्दै गरेको अवस्थामा चोकफन चकलेट दिई ललाई फकाई गरी पीडितको घरबाट 250 मिटर उत्तर पश्चिम दिशाको घर वरिपरिमा करडी गरी बियरको बोतल तथा ढुङ्गा प्रहार गरी ज्यान लिएको कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक जनार्दन जीसीले बताउनु भएको छ।
छ। अभियुक्तलाई प्रहरीले शारीरिक र प्राविधिक अनुसन्धानबाट घटना भएको 12 घण्टामा पक्राउ गरेको उपरीक्षक जीसीले जानकारी दिए। उनीहरूलाई रात एक अस्पताल एक पसलमा मांसपेशी गरी मामा घरमा गएर बसेको अवस्थामा पक्राउ गरेको प्रहरीले जनाएको छ। आरोपी अजय चौधरी 2 वर्ष अगाडि 2 वर्षीय बालिकाको अपहरणमा मुद्दा करार चलान भई गएको मङ्सिर 18 गते अदालतको फैसलाबाट रिक्त भएका थिए। बालिकाको सब विवश अवस्थामा फेला परेको उपरीक्षक जीसीले बताउनु भएको छ। अभियुक्तलाई पूर्व पक्षका लागि 5 दिन अदालतबाट म्याद थप गरेको छ भने घटनाको आरोपमा आजीवन कारावासको माग गरेको प्रहरीले जनाएको छ। करिश्माको अन्तिम संस्कारमा उनका परिवार भक्कानी, घटना देखिएका सबैका आँखा रसाए। बिचरी त्यति सानी बच्चीमाथि यस्तो घटना भयो र स्थानीय विश्व निरौला भन्छन्। उनका बाबुआमाले अनेक सङ्घर्ष गरेका थिए र त्यो घटनाले हामी सबैलाई त्रासी दिएको छ। अहिलेसम्म आमाको होस खुलेको छैन र राजकुमारका छोरा केही समय यता बिरामी छन्। 2 छोरी मध्ये 1 जना शारीरिक अपाङ्गता भएकी छन् र उनी बोल्न सुन्न सक्दिनन् र काममा नगएपछि राजकुमारलाई आफूसहित 5 जनाको जीवनको धान्न धौधौ भएको छ। गाउँका महिलाहरूको समूहले चन्दा उठाएर उनलाई सहयोग गरिरहेका छन्। समाज सञ्चार जगत र बुद्धिजीवी उद्योग व्यापारी व्यवसायी पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको लेख बताए। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्रिय नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। त्यस्तै देशको आर्थिक विकासमा सहयोग पुगाउनेमा मित्र राष्ट्र, दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति पनि सरकारले आभार व्यक्त गरेको छ। बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेल र सदस्यहरूमा न्यायाधीश रमेश कुमार पोखरेल र यमुना भट्टराई, शालिग्राम कोइराला र बलभद्र वास्तुला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। त्यसैगरी राजस्व न्यायाधिकरण काठमाडौँको कानून सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय भएको छ। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद आर्यलाई नियुक्त गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सरकारले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूलाई सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। अमेरिकाबाट जहाज चढेर नेपाल आइपुगी 7वटा साँढे। अमेरिकाको सिकुबाट प्लेन चढाएर ल्याएको 7वटा साँढे 3 दिनको हवाई यात्रापछि शुक्रबार काठमाडौँ आइपुगेका छन्। गाईको नस्ल सुधार तथा दूध विकासका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खरिद गरेको 7वटा साँढे नेपाल आइपुगेका हुन्। 23 फेब्रुअरी अर्थात् 11 फागुनमा अमेरिकाको सिकागोबाट हिँडाइएको उक्त साँढेहरू कतारको राजधानी दोहा, भारतको राजधानी नयाँ दिल्ली विमानस्थल हुँदै 3 दिनको जहाज यात्रामा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको मन्त्रालयले अन्तर्गतको नेपाल लाइभ स्टार सेक्टर र नोभेम्बर आयोजनाले जनाएको छ। भारतको नयाँ दिल्लीसम्म कतार एयरबेजमा ल्याइएका साँढेहरू त्यसबाट भने नेपाल एयरलाइन्सको जहाजमा चढेका थिए। नेपाल ल्याएका साँढेहरू मध्ये 2वटा 100% शुद्ध होलिस्टन जातका हुन् भने 5वटा 100% शुद्ध जर्सी जातको भएको आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर केशव भट्टले जानकारी दिए। शुक्रबार आइपुगेको साँढेहरू अहिले काठमाडौँमै आइसोलेसनमा राखिएको र केही दिनमा पोखरामा रहेको बिर्री उत्पादन केन्द्रमा पठाइनेछ। कृत्रिम गर्भधान मार्फत नस्ल सुधार र दूध उत्पादन बढाउन 170 वर्षपछि स्केलमा पहिलो पटक 100% शुद्ध साँढेहरू नेपाल ल्याएका छौं। यस राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा लगेर नस्ल सुधारमा प्रयोग गरिनेछ। भट्टले अनलाइन खबरसँग भने जङ्ग बहादुरले 1907 मा ल्याएपछि पहिलो पटक अमेरिकाबाट साँढे ल्याई आयोजनाको दाबी छ। नेपाल ल्याएका मध्ये 2वटा साँढे शुद्ध होस्टेल र 5वटा जर्सीका साँढे हुन् र 10 देखि 12 महिना उमेरका यी साँढेहरूको कुल 2300 किलो छ। साँढेहरू नेपाल ल्याउन मेडग्रम नामक सप्लायर्सले ठेक्का पाएको थियो र सिकागोदेखि पोखरासम्म पुर्याउन कुल 1,30 लाख सप्लायर्सले ठेक्का पाएको आयोजनाले जनाएको छ। दूधका लागि किसानले व्यावसायिक रूपमा पालेको गाईमा उन्नत जातको नस्ल सुधार गर्न यी साँढेहरू ल्याएको भट्टले बताए। राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा यी साँढे मार्फत संकलन हुने बेरिय स्थानीय नेपाली गाईलाई क्रस गराउँदा 50% सम्म गुण सर्छ। यसले हाम्रो गाईहरूको दुग्ध उत्पादन क्षमतामा बढ्छ र अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर भट्टराईले भने 18 देखि 21 महिनाका हुँदा वयस्क हुने यी साँढेहरूबाट उत्पादन हुने बेरिय नस्ल सुधारका लागि उच्च कोटिको हुने राष्ट्रिय पशु प्रजनन कार्यालयले जनाएको छ। अब आउनु सरको समाचारतर्फ लागौं। 2वटा मोर्चाको आकस्मिक बैठक। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्द कर काठमाडौँ बस्यो र नेपालका
नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा सरकारले रातारात एमसीसी कन्फ्याट पारित गर्न मूर्खता गरिरहेको छ। विज्ञप्तिमा यस्तो छ, राष्ट्रका विरुद्ध घोषणा गरिएको बन्द कार्यक्रमलाई पुरै तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील सच्चा लोकतन्त्रवादी लगायत आम जनसमुदायमा अनुरोध गरिएको छ। यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले तत्कालीन जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौँ। यसलाई पुरै लगातार तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील र सच्चा लोकतन्त्रवादीहरू लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौँ। साथै आज एमसीसीको विरोधमा आन्दोलनमा घाइते सम्पूर्ण देशभक्त योगदानहरूको स्वास्थ्य लाभको कामना गर्दछौँ। विज्ञप्तिमा भनिएको छ, नेपाल बन्दको घोषणासहित संयुक्त प्रेस विज्ञप्ति जारी गर्नेहरूमा नेकपा महासचिव विप्लव नेकपा नौ क्रान्तिकारी